खोक्रा पेट अनाज भेट नहुने नाङ्गार भोका उठ कोदाला उठ बञ्चरार हँसिया नामलार डोका उठ साहुका करका पका कठिनता भोग्नेहरू हो उठ ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। नमस्कार, तपाईँ सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा कार्यक्रम प्रमेय संवादमा छौं। प्रमाण, तथ्य र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो। कार्यक्रम प्रमेय संवादको यो श्रृङ्खलामा मेरो अतिथिको रूपमा ओंकार टेलिभिजन केन्द्रमा उपस्थित हुनुहुन्छ प्राज्ञ श्रवण मुकारुङ। यहाँहरूले नामबाट धेरै कुरा बुझिसक्नु भएको छ। एकजना सशक्त कवि जो नेपाली लेखक संघको अध्यक्षको जिम्मेवारीमा पनि हुनुहुन्छ। प्राज्ञ श्रवण मुकारुङका विषय नगर्चीको बयान कविता संग्रह जो जनआन्दोलन ताका ज्यादै नै प्रसिद्ध भएको थियो। एउटा उत्पीडित, अपहेलित, शोषित वर्गको उत्थानका लागि साहित्य मार्फत, कलम मार्फत एउटा उत्तुङ्ग र निर्भीक अभिव्यक्ति दिन सक्ने पात्र श्रवण मुकारुङ। उहाँका देश खोज्दै जाँदा कविता संग्रह, यसैगरी जीवनको लय कविता संग्रह, तर्कहरूको विपक्षमा निबन्ध संग्रह, मितिनी यलम्बर लगायतका केही नाट्य ग्रन्थहरू उहाँका प्रकाशित छन्, धेरै लोकप्रिय छन्। नेपाली साहित्य जगतका पारखीहरूमा उहाँ निकै लोकप्रिय हुनुहुन्छ आफ्नो शब्द र अभिव्यक्ति र लेखन मार्फत। उहाँका केही निकै प्रसिद्ध नेपाली मनमुटुमा छाइसकेका गीत गजलहरू पनि छन्, जसका म केही उल्लेख गर्छु। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, यो धेरै हामी केही अगाडि नै सुनेका, उहाँले आफ्नो जवान अवस्थामा लेख्नुभएका र हामी पनि निकै बचपनमै यो गीत उहाँको प्रसिद्ध हामीले सुनेका थियौँ दर्शक महानुभावहरू। तिमी तारे वीर जो निकै प्रसिद्ध गीत बनेको थियो, लगायतका सृजना मार्फत नेपाली मनमुटुमा, नेपाली सुख दुःखमा जोडिनुभएका आदरणीय कवि श्रवण मुकारुङ आजको कार्यक्रम प्रमेय संवादमा मेरो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। धेरै ब्यालो नगरिकन म कार्यक्रममा सर्वप्रथम उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रवण मुकारुङज्यू, यहाँलाई ओंकार टेलिभिजनको कार्यक्रम प्रमेय संवादमा धेरै धेरै स्वागत छ। धन्यवाद। कस्तो हुनुहुन्छ? अहिले ठिकै छ, राम्रै छ। कुराको शुभारम्भमा मैले यहाँलाई देख्दा अथवा यहाँलाई पढ्दाखेरि, यहाँका शब्दहरू सुन्दाखेरि यहाँले जुन चीजको उठान ज्यादा गर्नुभएको छ, जुन अपहेलित, अलिकति समाजमा उठ्न नसकेका वर्गहरूको, त्यो देखिन्छ स्पष्टैसँग। अझ मैले यहाँले जुन चीजको प्रतिनिधित्व गर्नुहुन्छ अथवा यहाँलाई लिएर जोबाट गौरव ज्यादा मात्रामा गरिन्छ, आदिवासी जनजाति जो, अथवा अर्को शब्दमा भन्नुपर्दा अलिकति उत्पीडित वर्गहरू आज नेपाली साहित्यको कवितामा कतिको मुखरित भएको पाउनुहुन्छ यहाँले जुन कदम चाल्नुभयो त्यसमा अन्य साहित्यकारहरूले अथवा आजको साहित्यिक दुनियाँमा त्यो अपहेलित वर्गको आवाज कतिको मुखरित भएको पाउनुहुन्छ? यहाँबाट सुरु गरौँ। धन्यवाद छ प्रश्नको लागि तपाईलाई। नेपाली साहित्यमा मात्रै नभएर विश्व साहित्यलाई नै हामीले हेर्यौँ भने पनि अब आजको लेखनको ट्रेन्ड भनेकै उत्पीडित, सीमान्तकृत समुदायको, वर्गको, तिनका पक्षमा आवाजहीनहरूको आवाजलाई मुखरित गर्ने सिर्जनाहरू नै चाहिँ अग्रपङ्क्तिमा रहेको र मेन स्ट्रिममा रहेको भनौँ न, चाहिँ म पाउँछु। यो मेरो आफ्नो हेराइ हो। यो अब त्यसको चाहिँ नै प्रवाह नेपाली साहित्यमा नपर्ने कुरै भएन। विश्व साहित्यमा परेका हरेक ट्रेन्डहरू, आएका ट्रेन्डहरू नेपाली साहित्यमा त्यो आउँछन्, त्यो स्वाभाविक पनि हो। र आजका दिनमा नेपाली साहित्यमा ती आवाजहरू, जुन आवाजहरू हामी लेखिरहेका छौँ, त्यसले एउटा ठुलो एउटा मूलबाटो निर्माण गर्ने प्रक्रियामा छ भन्ने मलाई लाग्छ। र तपाईले स्रष्टाहरूको कुरा पनि गर्नुभयो। जुन समुदायको, जुन वर्गको चाहिँ आवाज मुखरित गर्नुपर्ने हो र अझ त्यही समुदाय र वर्गका स्रष्टाहरूले अझ त्यसलाई अन्तरतहसम्म गएर चाहिँ त्यसलाई एउटा अनुभूत गर्ने भएका हुनाले
ती स्रष्टाहरूको आगमन आवश्यक छ र यद्यपि अब नेपाली साहित्यलाई हेर्नुभयो भने नेपाली साहित्यको त इतिहासदेखि नै हेर्नुभयो भने पनि आदिवासी जनजाति स्रष्टाहरूको त अब असाध्यै ठुलो योगदान छ अवश्य र अहिले पनि त्यो निरन्तर भइरहेको म पाउँछु र अझ अहिले पछिल्लो समयमा हुन त आफ्नो आफ्नो मातृभाषाहरूमा सबै स्रष्टाहरूले काम गरिरहेको हुन्छन् नै प्रत्येक मातृभाषामा त्यसभित्र स्रष्टा हुन्छन् स्रष्टा भएरै त्यो भाषा जीवित भएको हुन्छ अब त्यो हामीले नदेखेका हुन सक्छौँ तर हामीले अध्ययन गर्दै गयौँ भने हाम्रो नेपाल जस्तो देशमा मधेसका स्रष्टाहरू अथवा उत्पीडित दलित समुदायका स्रष्टाहरू अथवा आदिवासी जनजातिका स्रष्टाहरूको योगदान र उहाँहरूको आगमन असाध्यै उल्लेखनीय छ भन्ने मलाई लाग्छ। हजुर, त्यसको जुन साहित्यले दिनुपर्ने जुन चिज हो त्यसको लक्ष्य भनेको त केवल शब्द पस्किनु अथवा कसैको मुटुसम्म छुनु मात्रै नभएर समाजको रूपान्तरण पनि केही कुछमा रहन्छ। त्यो तहमा चाहिँ अहिले मुखरित भएको साहित्य कुन हकमा कुन स्तरमा यहाँले अनुभव गर्नुहुन्छ? अब यो कस्तो हो भने अब साहित्य भनेको त एउटा सारांशमा भन्दाखेरि जीवन र जगतलाई हेर्ने एउटा स्रष्टाको एउटा दृष्टि हो क्या अरे। प्रत्येक स्रष्टाको फरक दृष्टि हुन्छ। अनि अहिले हामीले जो छलफल गर्दै गरेको विषय भनेको समाज रूपान्तरणको लागि साहित्यले कुन हदसम्म आजको साहित्यले काम गरिरहेको होला भन्ने जुन तपाईँको प्रश्न छ, अब यो चाहिँ ठ्याक्कै एउटा मेजरमेन्ट लिएर अथवा भन्न सकिने विषय होइन। जसरी हामी बुद्धका बाणीहरूबाट प्रभावित हुन्छौँ र त्यो बाणीहरू चाहिँ एउटा हामीले थाहै नपाई एकदेखि अर्कोमा चाहिँ सर्दै जान्छ, त्यो थाहा हुँदैन। अथवा शेक्सपियरको भन्नुहोस् अथवा टी.एस. इलियटको रचनाहरू भन्नु, जसले प्रभाव हामीलाई पार्दै गरेको हुन्छ त्यो हामीलाई थाहा हुँदैन। मैले शेक्सपियर त भेटेको होइन, तर मैले शेक्सपियर त पढ्छु नि। म पढेर म कति त्यहाँ दीक्षित भएँ अथवा मेरो चेतन तहमा त्यसले कस्तो किसिमको एउटा उद्वेलित गरायो भन्ने कुरा त मैले अभिव्यक्त गर्न सक्दिनँ। त्यसरी नै समाजमा स्रष्टाहरूले खेलेको भूमिकालाई नाप्ने एउटा मूर्त रूपमा देखिने हुँदैन। तर समाज कुन ठाउँमा छ त्यसबाट आकलन मात्रै गर्न सकिने स्थिति हुन्छ। अब निसन्देह चाहिँ तपाईँको स्रष्टाहरूको भूमिका चाहिँ अतुलनीय नै हुन्छ त्यो, तर हामीलाई थाहा हुँदैन। मैले अघि तपाईँलाई बुद्धको बाणीको कुरा गरेँ, त्यसले हाम्रो जीवनमा कस्तो चाहिँ असरहरू गरिरहेको छ त्यो थाहा हुन्छ र हुँदैन नि त। वेदका ऋचाहरू तपाईँले पढ्नुभएको होला, अझ ती ऋचाहरूले तपाईँको जीवनमा कस्तो प्रभाव पारेको छ, तपाईँको आफ्नो निजी जिन्दगीमा कस्तो अनुभव पारेको छ, त्यो अनुभव तपाईँको समाजसँग जोडिन्छ। फेरि तपाईँको परिवार हुँदै तपाईँको समाजमा जोडिन्छ। अनि त्यो समाज कुन ठाउँमा छ, कसरी त्यो चलायमान छ, त्यसले चाहिँ नि त्यसलाई हेरेर एउटा अड्कल मात्रै काट्न सकिने हो। त्यसकारण अब नेपालको सन्दर्भमा हेर्ने हो भने लोकतन्त्र 2007 सालको प्रजातान्त्रिक आन्दोलन यता नै स्रष्टाहरूको भूमिका चाहिँ नै उल्लेखनीय हामी पाउँछौँ। कृष्णलाल अधिकारी हामी सम्झन सक्छौँ। त्यहाँदेखि यता आएर अब हरेक आन्दोलनहरूमा स्रष्टाहरूको भूमिका छ। हजुर, त्यसले पनि हामीलाई के एउटा तिनलाई हामीले एउटा बिम्ब एउटा प्रतीकको रूपमा लिएर के भन्न सकिन्छ भने आन्दोलनहरू परिवर्तनहरू भनेको त्यो समाज कहाँ छ भन्ने त्यो समाजको चेतनाको एउटा सङ्केत हो। त त्यहाँ लेखकहरू छन्, त्यसलाई लेखकहरूले स्रष्टाहरूले त्यसलाई एउटा नेतृत्व गरिरहेका छन्।
पोलिटिसियनहरूले मात्रै त गरे हुँदैन, ठुलो ठुलो मुभमेन्टहरू हुनको लागि त सबैको भूमिका त्यतिकै हुन्छ। त्यसकारण त्यसले पनि के अड्कल काट्न सकिन्छ भन्दाखेरि हरेक अब हाम्रो नेपालमा अहिले यत्रो ठुलो हामीले चाहिँ अहिले गणतन्त्रको कुरा गर्दैछौँ, परिवर्तनको कुरा गर्दैछौँ, एउटा यसलाई संस्थागत गर्ने प्रक्रियामा हाम्रो देश गइरहेको छ भनेर भन्दैछौँ भने निस्सन्देह आजका स्रष्टाहरूको भूमिका महत्त्वपूर्ण छ। हजुर, यहाँले व्याख्यानको क्रममा भन्नुभयो कि जस्तो वैश्विक रूपमै त्यो चिज आएको हुन्छ, उत्पीडितहरूको मुखरित गर्ने कुरा विश्व साहित्यमै छ, नेपाली साहित्यमा मात्रै नभएर सत्य कुरा। तर यहाँलाई मैले एउटा कुरा जोड्न चाहेँ कि विश्वबाट आउने अथवा बाहिरबाट आउने जो साहित्यिक आवरणमा अथवा राजनीतिक आवरणमा जुन वादहरू आउँछ, सिद्धान्त विचारहरू जो हामीसँग आउँछ, त्यो नेपाली माटोमा हाम्रो अनुकूल भएर सम्पृक्त हुन्छ कि अथवा हामीमाथि सांस्कृतिक प्रहार गर्दै अथवा हाम्रोपनलाई अलिकति बेरङ बनाउँदै आउँछन् ती साहित्यिक विचारहरू अथवा राजनीतिक विचारहरू? यहाँ कस्तो अनुभव गर्नुहुन्छ? होइन, यसलाई अब तपाईँ कसरी ग्रहण गर्नुहुन्छ भन्ने कुरासँग चाहिँ जोडिन्छ। आखिर विश्वका मानिसहरू, हामी मानिस सबै एउटै त हो नि, होइन? हाम्रो एउटा उच्चमा एउटा मानवीय एउटा संवेदनाको कुरा गर्ने हो भनेदेखि यो देश त पछि बनेको कुरा हो, यो बाँडिएको कुरा नहो। हामी संसारभरिकै मानिस त वास्तवमा एउटा मानिसै हौँ। अब यसरी हेऱ्यौँ भने अब संसारलाई सोच्ने चेतनाको तहमा, विचार र दर्शनको तहमा, अध्यात्मको तहमा विचार गर्ने विचारकहरू त संसारभरि छन्। र अब त्यो यो सानो हाम्रो देश भए पनि हाम्रो देशमा पनि ठुल्ठुला विचारकहरू थिए नि त, इतिहासमा साधकहरू थिए। त मैले भनिराख्नै पर्दैन, तपाईँलाई त्यसै थाहा छ। त के हो त भन्दाखेरि ती सबैको एउटा अन्तर सम्बन्धहरूबाट नयाँ विचारहरू आउने हो। त्यसमा कसैले त्यो जुनसुकै मुलुकको होस्, त्यो जर्मनको होस् कि फ्रान्सको होस् कि अथवा चिनको होस् कि अथवा नेपालको होस् कि हिन्दुस्तानको होस् कि जहाँको भए पनि त्यसले एउटा चाहिने एउटा बौद्धिक विलास गरेको छ। त्यसले संसारलाई हेर्ने एउटा कुनै नयाँ उज्यालो, एउटा झिलिक, एउटा दीप जस्तो, एउटा प्रकाशको एउटा सानो किरण जस्तो कसैले एउटा नयाँ विचार दिएको छ भने त्यो त हामीले स्वीकार गर्नुपर्छ, त्यसलाई त हामीले आत्मसात गर्नुपर्छ। त्यो त ज्ञानको चिज हो नि त। अब तपाईँले यो त क्रिस्चियनहरूको बाइबल हो, त्यसकारण म पढ्दिनँ मैले भन्न थालेँ भने, अथवा युरोपियनहरूले यो वेद त यो पूर्वीयहरूको, यिनीहरूको सनातन धर्म मान्नेहरूको ऊ हामी पढ्दैनौँ भन्न थाल्यो, अथवा बुद्ध भनेको उतै हो, म त किराँती हो, मराई, मेरो त आफ्नै चाहिने किराँत धर्म छ, म त्यो बुद्धको कुरा सुन्दिनँ भन्न मैले थालेँ भने त मै आफै अपूर्ण हुने हो नि त। ज्ञानको अथाह सागर छ, त्यसबाट एउटा मानिसले कति लिन सक्छौँ हामी? धेरै त सक्दैनौँ, हाम्रो जीवन छोटो छ। यो सारा संसारलाई निचोरेर हेर्न त हामी एउटा व्यक्ति काफी छैनौँ। तर पनि हामीले सबैबाट आएका चिजहरूलाई, राम्रा चिजहरूलाई ग्रहण गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। हजुर हजुर, एकदम होइन। जस्तो कि ज्ञानको स्तरमा त ठिक छ, ज्ञान लिने, त्यसको लालीमा त्यसको प्रकाश प्रभाव लिनु त ठिक छ। सौन्दर्यकोमा मैले सांस्कृतिक कुराहरूको उठान गरेका थिएँ। मेरा आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रमेय संवादमा आज म प्रस्तोता आकाश अनिलमको साथमा अतिथिको रूपमा प्रसिद्ध कवि, एकजना सशक्त शाब्दिक चमत्कारिक शक्ति भएका कवि श्रवण मुकारुङजी हुनुहुन्छ। म उहाँसँग केही जीवन दर्शन, साहित्य केन्द्रित, भाषा साहित्यसँग सम्बन्धित अनुप्राणित भएर उहाँसँग प्रमेय संवाद गरिरहेको छु। अब म यहाँको थोरै व्यक्तिगत कुरा, मैले यहाँको बसन्तपुर डबलीमा एउटा गर्नुभएको यहाँको भाषण प्रवचन मैले हेरेको थिएँ, धेरै पटक त्यो मलाई मन पर्यो। यहाँले त्यो संसद विघटन पछि राख्नुभएको थियो, त्यो यद्यपि हाम्रो कार्यक्रमले राजनीतिलाई बोक्दैन, भाषा साहित्य दर्शनलाई बोक्छ। तर यहाँले त्यतिखेर एउटा कुरा जो हाम्रो दिलमा धक्का दिएको थियो कि जस्तो कि उखान टुक्काहरू, यी हाम्रा पूर्वजका
दिन हुन्, वाणीहरू हुन्, ती शाश्वत अपार जीवन सङ्घर्षबाट अर्जित गरेका चिज हुन्, तिनलाई हल्का फुल्काको रूपमा लिनु हुँदैन भन्ने थियो। त्यसलाई थोरै आज मेरा दर्शकलाई पनि थोरै व्याख्यान गरिदिनु। हजुर हजुर। अब खास गरी मैले चाहिँ अब त्यो त्यति बेला चाहिँ त्यो एउटा आन्दोलन जस्तो थियो, हामीले प्रतिनिधि सभा विघटनको त असंवैधानिक कदमको विरुद्धमा स्रष्टाहरूले एउटा आन्दोलन एउटा साङ्केतिक रूपमा विरोध जनाएर चाहिँ बसन्तपुर डबलीमा बोल्ने क्रममा म नेपाली लेखक सङ्घको अध्यक्ष भएको हैसियतले त्यहाँ चाहिँ प्रतिनिधित्व गर्दै मैले बोल्ने क्रममा बोलेको कुरा हो त्यो। अब कविहरू इमोसनल्ली बोलिन्छ, त्यो योजनाबद्ध बोल्या होइन, म त्यो स्टेजमा उखानको बारेमा जुन यहाँले विचार राख्नु भएको त्यसलाई त्यो चाहिँ जस्तो तपाईँको मलाई के भन्दाखेरि जस्तो उखान तुक्काहरू यो चाहिँ नि हाम्रो अघि तपाईँले हाम्रो आफ्नो कुराको पनि प्रश्नमा ल्याउनु भएको थियो नि, हाम्रो आफ्नो संस्कृति भन्ने कुराहरू, त्यो उखान तुक्काहरू चाहिँ नि अब संसारभरि छ, संसारभरि छ। तर अब हाम्रो नेपाली उखान तुक्काहरूको त्यो वैशिष्ट्य अथवा त्यो आउने कसरी त हो त भन्दाखेरि मैले त्यो पहिले नै पनि भनेको छु त्यसमा कि हाम्रो चाहिँ नि पुर्खाहरूले त्यो किताब पढेर बनाएको होइन, त्यो होइन, कोठामा बसेर कविता लेखेर बनाएको होइन। उहाँहरूले चाहिँ नि हाम्रो एकदमै जीवन सङ्घर्षबाट, सङ्घर्षले दुःखले यो धरतीसँग जोडिएर, माटोसँग जोडिएर पसिना बगाउँदा रुँदा हाँस्दा त्यो त्यसरी निर्माण भएको एउटा अनुभवद्वारा निर्माण भएको कुराहरू, त्यो चाहिँ तपाईँको असली कविता हो नि त। त्यहाँ त जीवनको अन्तिम सत्यहरू हुन्छ नि त्यसभित्र, कस्तो डरलाग्दो कुराहरू हुन्छ त्यहाँ, तपाईँले त्यहाँदेखि उता भन्ने ठाउँै छैन जस्तो हुन्छ नि। त्यो भन्ने त्यतिकै त्यो सुन्दा मिठो पनि हुन्छ, चमत्कारिक त्यो होइन, त्यसमा त्यो त्यस्तो हुन्छ त्यो, अनि त्यसमा चाहिँ एउटा बाणी नै हुन्छ, हो कि त। त्यसले गर्दाखेरि त्यो चाहिँ नि त्यसरी निर्माण भएको चिज हो। तर अब मैले त्यहाँ चाहिँ नि त्यो भाषण गर्दा त्यो अलिक पोलिटिकल कार्यक्रम पनि भएको हुनाले मैले अब हाम्रो प्रधानमन्त्रीज्यूलाई भन्दाखेरि भनेको कुरा हो त्यो, उहाँले धेरै उखान तुक्काहरू भन्नुहुन्छ, अनि त्यस मतलब त्यो नराम्रो होइन, राम्रो कुरा हो। तर मेरो भनाइ चाहिँ के हो त भन्दाखेरि तपाईँले त्यो चिज प्रयोग जहाँ गर्नुहुन्छ स्थल सही भएन, त्यो ठिक तरिकाले प्रयोग गर्नुहोस् न, र त्यो पाच्य हुने तरिकाले प्रयोग गर्नुहोस्, स्वीकार्य हुने तरिकाले प्रयोग गर्नुहोस्। त्यो त हाम्रा पुर्खाहरूले दिएको हाम्रो सम्पदा हो नि त, त्यो त होइन, ब्रह्म, त्यो शब्द ब्रह्म हो नि त। अनि त्यो चिजलाई चाहिँ नि तपाईँले जता पाए त्यतै सानो कुराहरू ख्याल ठट्टा गर्दा गर्दै मिसयुज गर्नुभयो भनेदेखि त्यो चिजहरूको गरिमा कम हुन्छ, वजन घट्छ। अनि तपाईँ बोल्नुहुन्छ अनि काम गर्नुहुन्न, अनि पनि त्यसले मौरो पाराले तपाईँको त्यो तपाईँले कति राम्रो भन्नुभएको उखानको व्यक्तित्व नै क्षय हुँदै जान्छ। अब मैले त्यो सन्दर्भमा भने हो खास गरी। हजुर, यो चाहिँ मैले धेरै, मलाई त्यो कुराले प्रभाव पारेको थियो र मैले यसमा जोडेँ। अब चाहिँ मैले यहाँलाई एउटा कविताको लागि अनुरोध गर्छु। मेरा दर्शकहरूलाई एकजना यति सशक्त प्रतिभावान कवि पाएर पनि कविता बिना हामीहरूले एउटा संवाद मात्रै गर्दा नहोला, उहाँहरूको लागि कुनै एउटा यहाँलाई मन परेको कविता। आज म एउटा मात्रै यहाँ तपाईँलाई कविता सुनाउन सक्छु, यो मैले सुनाइरहने नै कविता हो। कविको कविता पुरानो हुँदैन, फेरि कविले आफूलाई एकदमै मन परेको कविता हो, धेरैचोटि सुनाउने भनेको। यो मैले आज यहाँ यो टेलिभिजनमा म यो फेरि यो कविता सुनाउँदैछु। यो मैले सुनाउने कविताको शीर्षक गाउँ र आमा। मेरो गाउँ चाहिँ पूर्व भोजपुर हो, सुदूर गाउँ। म चाहिँ नि यो धेरै अगाडि लेखेको कविता हो, तर म गाउँ जाँदाखेरि मैले अनुभव गरेको कुरा, मैले कविता, छोटो कविता म सुनाउँछु। गाउँ र आमा। सहरबाट फर्किँदा पारी आमा जस्तै देखिन्छ गाउँ, केश राशि जस्तै जङ्गल र तुसारो, निधार जस्तै नागी, आँखा जस्तै स्कुल र गुम्बा, स्वास्थ्य चौकी गाविस भवन, आमाको नाकमा टल्किरहेको फुली बुलाकी।
दाँत जस्तै पातला घरहरू, गालाका रेसा जस्तै खोल्छा र खोलीहरू, कुलकुल बगिरहेको पानी आमाको पसिना, उडिरहेका चराका बथानहरू आमाको मुस्कान। लेकमा फुलिरहेछन् रङ्गी चङ्गी फूलहरू, त्यो आमाको सपना हो। बेसी आमाको हृदय हो, जहाँ लह लह धान झुलिरहेछ। काममा व्यस्त मानिसहरू, आमाको विशाल मन। भुइँको हिरो छ अलिकति, चिन्ता छ आमालाई परदेशिएका सन्तानहरूको। घाम लागेको छ त्यसमाथि, विश्वास छ आमालाई कुनै दिन उनीहरू फर्किनेछन्। थकाइ मेट्यो, बस छैन, ट्रेन छैन, झोला भिर्नुहोस्, बढ्नुहोस् अघि, आमाको हातमा टेक्दै टेक्दै। साँझमा पुगिन्छ घर, बिस्तारै खोल्नुहोस् ढोका। अगेना छेउ बलिरहेको दीपको पछिल्तिर देखिन्छ फेरि गाउँ। धन्यवाद। यहाँको यो सशक्त एउटा शक्तिशाली कविता हामीले सुन्यौँ। अब जस्तो कि एउटा यहाँलाई वैश्विक स्तरमा चाहिँ हाम्रो पुरा विश्व वसुधामा चाहिँ हामी कहाँ छौँ, नेपाली साहित्यिक दृष्टिकोणले नेपाली साहित्य आज कहाँ छ, एउटा स्रष्टा र एउटा लेखकको आँखाले कस्तो मूल्याङ्कन गर्छ त्यो हाम्रो विश्व साहित्यमा उपस्थित? हजुर, मेरो कुरा सबै विद्वानहरूलाई मनपर्छ भन्ने छैन, तर मलाई के लाग्छ भने हाम्रो यो अब देशको कुरा आयो नि त, देश भन्न साथ यसको चाहिँ एउटा अलिकति स्पेसिफिक भयो। देश त त्यसै त हुँदैन, देशको साहित्य हुन्छ, देशको संस्कृति हुन्छ, देशको कला हुन्छ होइन, देशको अनेकौं चिजहरूबाट अनि एउटा देश बनेको हुन्छ। त मलाई के लाग्छ भन्दाखेरि त्यही कारणले यो कला चाहिँ आफैमा चाहिँ यो एस्थेटिकल कुरा भयो, यो सौन्दर्यको कुरा भयो। यो सौन्दर्यको कुरा भइसकेपछि यसको सौन्दर्यको चाहिँ चोइसहरू फरक फरक हुन्छ, छनौट फरक हुन्छ। तपाईलाई एक थोक मनपर्छ, मलाई अर्को थोक मनपर्छ। तपाईलाई देवकोटाको कविता मन पर्ला, मलाई सिद्धिचरण श्रेष्ठको कविता मन पर्ला। चोइस फरक भयो, नाप्ने मेजरमेन्ट हुँदैन। तपाईलाई एउटा सुन्दर एउटा मङ्गोलियन केटी मन पर्ला, मलाई सुन्दर आर्यन केटी मन पर्ला। चोइस फरक भयो। चोइस फरक हुनु भनेको अब यसमा चाहिँ नै तपाईको कम्पेयर गर्न सकिन्न, बुझ्नु भएन? मलाई लागेको त्यस्तै हो यो चाहिँ हाम्रो साहित्य पनि भन्ने मलाई लाग्छ। हाम्रो साहित्य र चाहिँ तपाईको स्पेनको साहित्य, स्पेनिस साहित्य कसरी तुलना गर्ने? चीनको साहित्य र हाम्रो साहित्य कसरी तुलना गर्ने? यो तुलना गर्न मिल्दैन होला भन्ने मलाई लाग्छ। आफ्नो आफ्नो चाहिँ त्यसको गरिमा हुन्छ, भ्यालु हुन्छ। त्यसकारण के हो त भन्दाखेरि यो विश्वभरि रहेका साहित्यहरूको त त्यो विविधता त हुने भयो। त मैले भने कसैलाई कुन देश, त्यो देशको मान्छेलाई उसको आफ्नै देशको साहित्य मन पर्ला। यसरी हेर्दाखेरि मलाई लागेको चाहिँ यो कम्पेयर गरेर हेर्ने चिज हो जस्तो लाग्दैन। तर अब बेसिकली एउटा के हो त भन्दा एउटा केही न त छ नि त, एउटा आधार फन्डामेन्टल कुराहरू त हुन्छ नि। त त्यसरी हेर्दाखेरि पनि के होला मलाई लाग्छ भन्दाखेरि, हुन त म यसको विज्ञ होइन, मैले बोल्दा अलिक बढी के भन्छ त्यो सानो मुख, सानो मान्छेको ठुलो कुरा भएछ भने माफ पाऊँ।
त मलाई के लाग्छ भन्दाखेरि हाम्रो साहित्य, हाम्रा मौलिक साहित्यहरू हामीले पहिले छानौँ। हाम्रो यो चाहिँ नेपाली साहित्य यसले चाहिँ हाम्रो नेपाल भन्ने देशलाई प्रतिनिधित्व गर्छ, नेपाली जातिलाई, नेपाललाई, राष्ट्रलाई प्रतिनिधित्व गर्छ यो लिटरेचरले भनेर हामीले पहिले छान्यौँ भनेदेखि त्यो विश्व सामु त्यसलाई अनुवाद गरेर अनुवादको माध्यमले चाहिँ हामीले देखाउन सक्यौँ भने मलाई लाग्छ हाम्रो साहित्य पनि विश्वले खोज्नुपर्ने, हेर्नुपर्ने, पढ्नुपर्ने, ओहो यहाँ यस्तो साहित्य रहेछ जो हामीसँग छैन। हो यो एउटा त्यस्तो देश, त्यो एउटा सानो देशमा यस्तो सुन्दर साहित्य रहेछ जुन साहित्य चाहिँ हामीले आजसम्म पढ्न पाएका थिएनौँ भन्ने चाहिँ नि त्यस्तो पाठकहरूलाई चाहिँ नि गराउन सक्छ होला भन्ने मलाई लाग्छ। किनभने अब यति लामो नेपाली साहित्यको इतिहास भइसक्यो, यति लामो परम्परा भइसक्यो, छैन होला त, छ नि, तर अब हामीले त्यसलाई हाम्रो विद्वानहरूले खोज्ने, निकाल्ने, पर्गेल्ने र यो चाहिँ यो साहित्य चाहिँ हामीले विश्व सामु लग्यौँ, देखाउन सक्यौँ भने यो चाहिँ एउटा मास्टरपिस बन्न सक्छ अथवा यो उनीहरूको लागि पनि यो एउटा ठुलो चिज हुन सक्छ भन्ने किसिमको त्यो छनौट चाहिँ गर्न सक्नुपर्छ भन्ने मलाई। मैले यहाँसँग यो सन्दर्भ किन जोडेको भने यहाँ नेपाल प्रज्ञा प्रतिष्ठान जसले साहित्यको विविध आयामहरूमा नेपालको विभिन्न भाषा मात्रै नभएर भाषीका विभिन्न व्यक्तिले बोल्ने अनेकौँ भाषामा काम गरेको छ। यहाँ त्यस विभाग पनि यहाँले सम्हाल्नु भयो। त्यहाँ प्राज्ञ परिषद, स्थायी प्राज्ञ परिषद सदस्यको रूपमा पनि मैले भनेको त्यो अनुवाद विधिबाट अथवा व्याख्यानको विधिबाट उनीहरूकै भाषामा कतिको पुग्न सकेको होला त बाहिर हाम्रो साहित्यको स्वाद कतिको अरूले चाख्न पाएका छन्? मलाई जहाँसम्म मेरो अब म त्यहाँ चाहिँ नि 4 वर्ष काम गरेँ। मेरो अब जस्तो हाम्रो भाषाको त अब यो त बाहिर विदेशसँग बरु सजिलो छ हामीलाई कम्युनिकेट हुन, तर हाम्रै देशभित्रको हाम्रो अन्तर जुन भाषा हाम्रो नेपाली भाषाहरू नै हुन्, हाम्रो मातृभाषाहरूसँग संवाद गर्न त हामीले अहिलेसम्म पनि हामीलाई गाह्रो छ नि। जस्तो तपाईँलाई नै पनि तामाङ साहित्य कस्तो छ थाहा छैन होइन, मलाई थाहा छैन, मलाई पनि नेवारी साहित्य कति घनत्व छ, के हो त्यसको खास के छ त्यसमा भनौँ मैले हेर्न सकेको छैन भाषाको कारणले। हामीलाई छेकेको छ नि त। के अरे गुरुङ साहित्यमा के होला, अब हामीले चाहिँ त्यसभित्र पसेर हाम्रो चाहिँ यो एउटा अन्तर्क्रियात्मक एउटा प्रक्रिया चलाउन पनि बाँकी छ अझै। हामी बिचमै पनि हामीले एक अर्काको साहित्य, एक अर्काको संस्कृति, एक अर्काको जीवन प्रणाली हामीले बुझ्न सकिरहेका छैनौँ। त्यही भएर हामी नेपालीहरू बिचमै पनि झै झगडाहरू भइरहने कारण के हो त भन्दाखेरि हामीमा संवाद हुन सकिरहेको छैन अझै पनि। हाम्रो खालि एउटा दृष्टिले मात्रै हेर्छौँ नि त हामी हेर्दाखेरि, शेर्पा भनौँ ठ्याक्क शेर्पा हेर्छौँ अघि त है, थारू भनौँ थारो भनेर हेर्छौँ, तर त्यो थारू के कारणले थारू हो, त्यो थारूभित्र के छ त, त्यो त लिटरेचरबाट थाहा हुन्छ। अब त्यो लिटरेचर थाहा पाउनको लागि उसको भाषा जान्नु पर्यो। अब अहिले चाहिँ नि हामी एकदमै प्री स्टेजमा छौँ, प्रारम्भिक चरणमा छौँ। हाम्रो देश निर्माण वास्तवमा भन्यो भने हाम्रो देश राष्ट्र निर्माणको प्रक्रियामा चाहिँ अब छौँ। अब चाहिँ हाम्रो चाहिँ नि ती भाषाहरूमा पनि कामहरू हुन थालेका छन्। राज्यले पनि त्यता अलिकति ध्यान दिने प्रक्रिया सुरु गरेको छ। अब यो हुँदै जान्छ र अब एक दिन हाम्रो अब जस्तो म नेपाली भाषामा लेख्छु त मैले नेपाली भाषामा लेखेको मात्रै सबैभन्दा राम्रो भनेर त मैले गीत गाउनु त त्यो अर्को भाषा नजानी त्यो त ठुलो एकदमै यो के भन्छ नि एउटा गतिलो कुरा होइन नि। जस्तो मैले भन्दा असाध्यै राम्रो कविताहरू लेख्ने तामाङ भाषामा कविहरू छन् कि खोज्न त बाँकी छ त होइन। त्यसकारण के हो त भन्दाखेरि अनि त्यसपछि थाहा हुन्छ हाम्रो नेपाली साहित्य भनेपछि त हाम्रो सबै हाम्रो यो विविधता
जुन छ त्यसभित्र रहेका साहित्यहरूलाई पर्गेलेपछि थाहा हुन्छ हाम्रो नेपाली साहित्य के हो, समग्र नेपाली साहित्य के हो भन्ने त्यसपछि त्यसको अझ गहनता अझ थाहा हुन्छ। अब अहिले त हामीले खालि एउटा जेनरली हामीले साधारण ढङ्गले हेर्ने के भने हामी नेपाली भाषामा जो जति लेखिरहेका छौँ त्यसैलाई हेरेर हामी यो छलफल गर्छौँ, गफसफ गरिरहेका छौँ। अझ त्यहाँदेखि उता पनि हाम्रो वैशिष्ट्य छ नेपालीहरूको, नेपाल राष्ट्रको साहित्यको भन्ने कुरा चाहिँ नि अब त्यसभित्र गएर चाहिँ नि हेर्न अझै बाँकी पनि छ। हजुर अब हजुर जस्तो कि यो प्रश्न चाहिँ यहाँहरूले धेरै सामना गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। जस्तो कि विश्वविद्यालयहरूमा आज शैक्षिक जिम्मेवारी लिँदा पनि त्यहाँ कुनै न कुनै राजनीतिको ओतप्रोत भएका मान्छे प्रभाव पर्छ। लेखकलाई पनि कुनै एउटा राजनीतिक विचारले ध्रुवीकृत गर्नेको जस्तो आभास विश्लेषकहरूले गर्छन्। एउटा लेखक आफ्नो विचार त पस्किन पाउला, उसले राजनीतिक कारणले म यो विचारसँग राख्छु भन्न त पाउला, तर सामूहिकतामै रमण गर्ने जुन छ त्यसको किता अलग हुने, यो यहाँले कतिको अनुभव गर्नुहुन्छ अथवा यो सही हो? यसमा यहाँको के छ व्याख्यान? यसमा मलाई के लाग्छ त भन्दाखेरि अब डेमोक्रेसीमा चाहिँ नि राष्ट्र चलाउने भनेको पार्टीहरूले नै हो। अब र अघि भनिहाल्नु म तपाईँले नै कुनै पनि लेखक विचारविहीन त हुँदैन, उसँग एउटा विचार हुन्छ, एउटा दर्शन हुन्छ। अझ लेखक त हुने भइहाल्यो, सचेत आम पिपुलभन्दा अझ अलिकति सचेत हुनाले एउटा कतै न कतै उसको आस्था त्यो हुने नै भइहाल्यो। तर त्यो चिजलाई चाहिँ जस्तो अब त्यो लेखकमा मात्रै लागु हुँदैन, राजनीति गर्नेहरूमा पनि त सिधा हेर्नुहोस् न त तपाईँले प्रधानमन्त्री हुँदा पो ऊ एउटा पार्टीबाट भएर आयो त, छानिँदै आयो त, एउटा प्रक्रियाबाट आयो। कहिले कम्युनिस्ट पार्टीबाट आउला, कहिले काङ्ग्रेसबाट आउला, ऊ चाहिँ नै एउटा अनि ऊ त अब आइसकेपछि त ऊ त सबैको प्रधानमन्त्री हो नि त, सबैको मन्त्री हो। मन्त्रीहरू त्यो त कुनै एउटा पार्टीको मात्रै त होइन, त्यो पार्टीबाट आए पनि अब ऊ मन्त्री भइसकेपछि चाहिँ ऊ राष्ट्रको मन्त्री हो। अब उसले त्यसरी काम गर्नुपर्छ, त्यसरी सोच्नुपर्छ। तर अब हाम्रो चाहिँ समस्या के हो त भन्दाखेरि यत्रो ठुलो चाहिँ नि बहुमत लिएर आए पनि उनीहरूले हेर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि आफ्नो कार्यकर्ता मात्रै हेर्ने। अब हेर्नुहोस्, कार्यकर्तालाई नै देश सम्झिने, राष्ट्र सम्झिने, आफ्नो सक्रिय कार्यकर्ता त्यसमाथि पनि आसेपासेलाई मात्रै सिङ्गो राष्ट्र सम्झिने भएपछि अनि त्यो लामो समयसम्म त्यो पार्टी नटिक्ने कारण पनि त्यही हो, त्यो एउटा गति नलिने कारण पनि त्यही हो। उसले चाहिँ एउटा पार्टी भनेको चाहिँ एउटा माध्यम मात्रै हो, आधार मात्रै हो, तर मैले बनाउने भनेको चाहिँ यो राष्ट्र हो। यो राष्ट्रको जनता चाहिँ सबैलाई मैले इक्वली हेर्नुपर्छ, त्यो जुनसुकै पार्टीको होस् त्यो जनता, अथवा पार्टी विहीन होस् जसो त्यो चाहिँ तपाईँको ती सबैको लागि मैले काम गर्नुपर्छ र मैले पक्षपात गर्नुहुन्न भन्ने हिसाबले हेर्ने धारणा त त्यो आउन बाँकी छ। अब तपाईँले लेखकहरूको कुरा गर्नुभयो, लेखक साहित्यकारहरू पनि डेमोक्रेसीमा अब एउटा पार्टीतिर संलग्न हुनु अस्वाभाविक होइन, निरपेक्ष भन्ने चिज हुने कुरा रहेन, त्यो त्यति कुरा होइन भन्ने लाग्छ। तर अब उस कसरी भूमिका निभाउँछ भन्ने कुरा मैले यो अगाडि भने नि त्यही हो। उसको भूमिका चाहिँ कस्तो हुन्छ, उसले समाजलाई देशलाई हेर्ने उसको तटस्थता उसको कति छ, उसको ऊ कुन पोजिसनमा बसेर उसले काम गर्छ, रचना गर्दा होस् या उसको मुभमेन्टबाट होस् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब भन्ने मलाई लाग्छ। अब म एउटा लेखक हो, पहिलो कुरो लेखकले मैले हेर्दाखेरि मैले काङ्ग्रेस भएर हेर्नु भएन लेख्ने बेलामा, मैले लेख्दाखेरि म एउटा लेखक भएर लेख्ने हो। मैले आस्था राख्ने पार्टी सम्झेर लेख्न थालेँ भनेदेखि त्यो लिट्रेचर हुँदैन नि। त्यो त तपाईँ इतिहास हेर्नु, रसियन साहित्य हेर्नुहोस् न, अहिले के काम लाग्दो छ र त्यो अहिले आइपुग्दा रसियन साहित्यहरू खै त्यस्तो पढ्छन्, मान्छेले रुचाउँछ जस्तो लाग्दैन। के कारणले भयो? पार्टीको मुखपत्र, त्यो मुखपत्र जस्तो भएर जान्छ। अब त्यो
त्यसबाट त जोगाउनु पर्यो, कवि लेखकले आफूलाई जोगाउनु पर्यो। त्योभन्दा माथिल्लो कुरा हो। विचारसँग ऊ सम्मत भए पनि लेख्ने स्तर अवस्थामा ऊ आफू एउटा ऊ आफै विचारक हो। त्यसकारण के हुँदाखेरि त्यो पार्टीसँग जोडिने भन्ने कुरा चाहिँ अब एउटा राजनीति, एउटा यो समग्र राष्ट्रको राजनीतिको कुरा हो, विचारको कुरा हो। तर लेखक त स्वयं आफै विचारक पनि हो नि त। उसले त फेरि नयाँ विचार पनि क्रिएट गर्न सक्छ। उसले अँगालिरहेको विचारलाई आलोचनात्मक भएर त्यसलाई अझ त्यसका चाहिने खराबीहरूलाई देखाएर अझ नयाँ क्षितिजहरू त्यसले उघारिदिन सक्छ। एउटा सक्षम लेखक हो भनेदेखि त उसले एउटा नयाँ बाटै पनि बनाइदिन सक्छ। हजुर, होइन त, नयाँ थ्योरी नै क्रिएट गरिदिन्छ नि त। त्यस कारण के हो त भन्दाखेरि यसरी हेर्दाखेरि अब तपाईँले खास सोध्नुभएको कुरा चाहिँ के हो त भन्दाखेरि बढी राजनीतिकरण भएर अलिकति पार्टीको छाया देखिन्छ र अलिकति त्यसले गर्दाखेरि अयोग्यता चाहिँ बढी अगाडि आउने, मुखरित हुने। फेरि यहाँको साहित्यको हकमा त्यो भने होइन, फेरि यहाँको जति हामी पढ्छौँ त्यो मैले एउटा कार्यक्रम उद्घोषकको रूपमा यो भन्न नमिल्ला, तर त्यसको एउटा दलगत छाया भन्न खोजे होइन, तर बढी व्यक्ति त्यतातिर उन्मुख भयो भने उसले त्यही कुरा शब्द मार्फत प्रकट गर्ला भन्ने मैले सन्दर्भलाई थोरै अर्कोतिर लगेँ। हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। एउटा साहित्यले रुमलिरहेको गोरेटो पत्ता नलगाएको युवा पङ्क्ति, अलिकति जो फ्रस्ट्रेसन निराशताभित्र पनि छ, त्यसलाई पनि सञ्जीवनीको काम गर्छ, औषधिको काम गर्छ भनिन्छ। अब मैले यसलाई थोरै रिलेट गरेर सम्बन्धित गरेर अर्को कुरा चाहिँ मलाई लागेको जस्तै दार्जिलिङ, सिक्किम, आसाम, देहरादुन, भुटान भनौँ, बङ्गाल लगायतको चिजमा नेपाली भाषाका वक्ताहरू करिबन समदूरीमा हुनुहुन्छ हाम्रो, बराबरीको हाराहारीमा। भनेपछि यहाँभित्र त्यो स्तरको आयोजनहरू चाहिँ कार्यक्रममा किन हुन सकेको छैन? त्यो सबैलाई जोडेर केही कुछ भएका होलान्, तर एउटा विशाल आयोजन जसले नेपाली भाषा साहित्यको लागि काम गरोस्, यसमा चाहिँ हामीहरू कहाँ चुकेका छौँ होला? यो मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो यो राजनीतिक एउटा स्थायित्वको पनि आवश्यकता पर्छ। यस्तो यो अभियानहरू, यो किसिमको अभियानहरू गर्नको लागि अब व्यक्ति, एउटा सामान्य व्यक्ति अथवा एउटा साधारण संस्थाहरूले ठुलो आयोजना गर्न सक्ने आर्थिक हैसियत हुँदैन। होइन, मैले राज्य मन त हुन्छ, तर अब राज्यको कुरा गर्दाखेरि राज्यले चाह्यो भने उसमा त्यो एउटा दृष्टि आयो भने हुने कुरा हो। त्यो सरकार कस्तो छ, त्यसले कसरी सोध्छ भन्ने कुरासँग यो जोडिन्छ। अब नेपालको सन्दर्भमा अहिले हेर्दाखेरि अब प्रज्ञा प्रतिष्ठानहरू यो चाहिँ पुरानो संस्थाहरू हो, त्योभन्दा बाहिरबाट पनि गर्न सकिन्छ नि त। सरकारले चाह्यो भने संस्कृति मन्त्रालय छ, अथवा सिधै राज्यले नै इन्भल्भ भएर एउटा ठुलो बृहत एउटा सारा नेपालीहरूलाई जोड्ने, नेपाली भाषा साहित्य संस्कृति कर्मीहरूलाई चाहिँ एकजुट बनाएर एउटा ठुलो फेस्टिभलको रूपमा चाहिँ एउटा ऐतिहासिक फेस्टिभलहरू गर्न सक्छ राज्यले चाह्यो भने। तर अब यो संस्थाहरू जो हामी अहिले देखिने संस्थाहरू भनौँ, प्रज्ञा प्रतिष्ठान, जहाँ मैले अब त्यहाँ चाहिँ तपाईँको हेर्नुहुन्छ भने असाध्यै त्यो बजेटै त्यहाँ असाध्यै कम छुटाउने र चाहिँ लगभग त्यहाँ त्यो तलब खाने भन्दा बढी दिएको अवस्था हुँदैन। किन म त त्यहाँको काम गरेर आएको चाहिँ तपाईँको वार्षिक एउटा बजेट के हुन्छ, एउटा विभाग त्यत्रो मातृभाषा साहित्य विभाग सम्हालेको मान्छे मैले 123वटा मातृभाषाहरू भएको देशमा चाहिँ तपाईँको अब बजेट हुने चाहिँ 4-5 लाख रुपियाँ वार्षिक बजेट। 4-5 लाख रुपियाँ भनेको अहिले भनेको एउटा सामान्य एउटा चाहिँ जिल्लामा गएर एउटा कार्यक्रम गर्दाखेरि सिधिने रकम हो। तैपनि हामीले अनेकौँ त्यो मितव्ययी भएर धेरै कार्यक्रमहरू गऱ्यौँ। केही कामहरू त्यसैबाट फेरि अनुसन्धान गर्नुपर्ने, शोध अनुसन्धानका प्राज्ञिक कामहरूदेखि लिएर अब क्रिएटिभ मान्छेहरूलाई चाहिँ प्रोत्साहित गर्ने किसिमका मुभमेन्ट के अरे कार्यक्रमहरू पनि गर्नुपर्ने। अब यस्तो अवस्था छ। हेर्नुहोस्, भन्नुको अर्थ चाहिँ के देखिन्छ भन्दाखेरि सरकारको अथवा राज्यका नीति निर्णय बनाउनेहरूको मगजमा, दिमागमा अब मन्दिर चाहिँ महत्त्वपूर्ण कुरा हो, गुम्बा चाहिँ
महत्त्वपूर्ण हो, त्यसलाई राम्रो बनाउनुपर्छ होइन, धारा बनाउनुपर्छ, यो होला हाम्रो संस्कृति हो, जोगाउनुपर्छ, त्यो पनि ठिक छ। तर ती भनेका चाहिँ एउटा देखाउने प्रतीकात्मक कुराहरू मात्रै हुन्। खास त्यसको खास संस्कृति भनेको त त्यो जीवित र त्यो भनेको चाहिँ त्यो खास संस्कृति कसले निर्माण गर्छ भन्दाखेरि त स्रष्टाहरूले गर्छ नि त। उनीहरूको संरक्षण सम्वर्धनको लागि चाहिँ पोलिसी छैन र त्यसको पोजिटिभ धारणा छ जस्तो लाग्दैन। होइन भने तपाईँ एउटा खेलकुद मन्त्रालयलाई करोडौँ छुटाएको देखिन्छ, अरबौँ छुटाएको देखिन्छ। अर्को कुनै एउटा के बनाउनु पर्यो भने एउटा पुल बनाउनलाई अरबौँ छुटाएको देखिन्छ, एउटा बाटो पिच गर्नलाई कति दिएको हुन्छ। अब त्यत्रो एउटा कला साहित्य भाषा संस्कृति इतिहास दर्शन सम्बन्धी एउटा एकाडेमिक काम गर्नेलाई चाहिँ थोरै बजेट दिएको हुन्छ राज्य स्तरबाटै भन्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि कि त उहाँहरूको पूर्वाग्रही शासकहरूको पूर्वाग्रही धारणा हो या त उहाँहरूको अज्ञानता हो। त्यो दुईटा भन्दा त हामीले अरू त भन्न सक्ने अब ठाउँै भएन। तर त्यो अब तिनीहरूबाट मैले अघि पनि भने बाहिर रहेर तपाईँले भने जस्तो एउटा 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 पुनर्जागरण जस्तै कोही रूपमा एउटा ठुलो कार्यक्रम, तर त्यो अब यहाँ त्यस्तो केही कार्यक्रमहरू भएको पनि इतिहासमा तपाईँले याद गर्नुभयो होला, कतै चन्द्रगिरी जाने साने। तर त्यहाँ के बिगारे त भन्दाखेरि त्यही हो पार्टीगत गुटगत। अब यो त साहित्य त त्यसरी पनि बाँडिएको छ नि त। अनि सबै चाहिँ नि अब त्यो किसिम गरेपछि त त्यो त हजुर सबैको भएन। हजुर त्यो साझा हुनको लागि त सबैलाई इन्भल्भ गराउनु पर्यो। हजुर हामी अन्त्यतिर छौँ। मैले यो छोटो बसाइमा धेरै कुरा ओकल्न व्याख्या गर्न गाह्रो हुन्छ। मैले जे कुछ हामीहरूले गऱ्यौँ विषयमा मैले केही छुटाएको अथवा यो चाहिँ रहिदिएकै हुन्थ्यो भन्ने यहाँलाई छ भने अन्तिममा 1 मिनट हाम्रो दर्शकहरूको लागि केही भन्न चाहनुहुन्छ भने? त्यस्तो त खासै छैन। अब खास गरी अब नेपाली भाषा साहित्य संस्कृति मा चाहिँ नि कामहरू अब यो चाहिँ निरन्तर चाहिँ नि भइरहेको अवस्था नै हो। खास गरी अब अलिकति 62-63 2046 सालको परिवर्तनपछि अलिकति फरक ढङ्गले यसमाथि नयाँ डिस्कोर्सहरू आउँदै गरेको अवस्था हो। त्यसलाई तर पक्रिएर त्यसको मुटुलाई पक्रिएर राज्यले पोलिसीहरू बनाउनु पर्ने धेरै कुराहरू छन्। हाम्रो पाठ्यक्रमहरू पनि ठिक छैन। हाम्रो चाहिँ नि तलदेखि माथिसम्मका पाठ्यक्रमहरूमा पनि एकदमै त्यो ट्रेडिसनल टाइपको छ। तपाईँ 1 देखि MA पास गरिसकेको एउटा मानिसले एउटा सिङ्गो नेपाललाई बुझ्ने किसिमको सक्दैन, पारम्परिक छैन। एउटा चेप्टो एउटा धारणा, चेप्टो ज्ञान, आंशिक एउटा चाहिँ नि एउटा मात्रै उसले सिक्छ। एउटा यो सिङ्गो मेरो आफ्नो यो मेरो देशको भव्यता यति छ भन्ने उसले जान्ने शिक्षा प्रणाली छैन हाम्रो। अब धेरै कुराहरू कमजोरीहरू छ, तर यो सुधार हुँदै जानुपर्छ। किनभने हामी चाहिँ नि हाम्रो सोचाइ चाहिँ सकारात्मक सोचबाट हामी हुनुपर्छ भन्ने चाहिँ नि छ। र म अन्तिममा चाहिँ यहाँलाई कार्यक्रम प्रमेय संवादमा ओंकार टेलिभिजन HD को लागि यहाँले जुन अमूल्य समय सद्भाव स्नेह दिनुभयो त्यसको लागि हामी कार्यक्रम र यो ओंकार टेलिभिजनको पक्षबाट यहाँलाई धेरै धेरै आभार कृतज्ञता धन्यवाद ज्ञापन गर्न चाहन्छु। मलाई पनि यो सुअवसर दिनुभयो यो ओंकार टेलिभिजनमा आएर आफ्नो अब जानी नजानी आफ्नो कुराहरू राख्ने। म त्यति ठुलो धारणा बनाउन सकेको मानिस होइन। एउटा कवि थिएँ, एउटा कविलाई यो एउटा ठाउँ दिनुभयो, एउटा वक्ताकै रूपमा जस्तो ठाउँ दिनुभयो, त्यसका लागि एकदम आभार व्यक्त गर्छु तपाईँ र टेलिभिजनप्रति। हजुर धेरै धेरै धन्यवाद। मेरा आदरणीय दर्शक महानुभावहरू, आज मसँग ओंकार टेलिभिजनमा निकै सशक्त कवि श्रवण मुकारुङ, नेपाल प्रज्ञा प्रतिष्ठानको मातृभाषा साहित्य विभागको प्रमुख लगायतका धेरै जिम्मेवारी सम्हाल्नु भएको छ एकजना कुशल स्रष्टा साहित्य साधकसँग हामीहरूले संवाद गऱ्यौँ। यहाँहरूले यो कार्यक्रमलाई ओंकार टेलिभिजनबाट हरेक शनिबार बेलुका 7:30 बजे
हेर्न सक्नुहुनेछ र साथै युट्युब फेसबुक र इन्स्टा लगायतका सामाजिक सञ्जालबाट पनि त्यही क्षणमा र पछि पनि यहाँहरूले यो कार्यक्रम हेर्न र सुन्न सक्नुहुनेछ र त्यसका लागि यहाँहरूले आफूलाई लागेका कुराहरू त्यसको कमेन्ट बक्समा मञ्जुसा पट्टिकामा यहाँहरूले राख्नुहुनेछ। यति कुरा उल्लेख गर्दै म आजको यो श्रृङ्खलाबाट विश्राम लिन चाहन्छु। यहाँहरू सबैको भलाइ होस्। नमस्कार, धन्यवाद।